अ, हमारे आज के वक्ता हैं भाई सूरज नेपाली, जो हमारे मिनिस्ट्री में बहुत काफ़ी समय से जुड़ रहे हैं। ये एक मेडिकल मिशनरी हैं और इन्होंने एजी हॉस्पिटल तमिलनाडु में भी काम किया है और ये लाइफ़स्टाइल थेरेपिस्ट भी रह चुके हैं। और इस समय हमारे आज के वक्ता है वो, मैं उनका बहुत-बहुत स्वागत करना चाहूँगी और उनका धन्यवाद करना चाहूँगी कि वो इस मैसेज लेने के लिए आज का तैयार हुए। भाई सूरज, ये समय आपका है। Thank you, Sister Pratiksha, for your kind introductions. I am extremely delighted to be with you all this evening. Am I audible, Sister? Yes, you're audible. Yes. सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। मेरो नाम सुरोज नेपाली, म एउटा मेडिकल मिशनरी नेपाल देशबाट आज हजुरहरूको बीचमा परमेश्वरको सन्देश लिएर आएको छु। त्योभन्दा पहिला सानो छोटकरीमा मेरो इन्ट्रोडक्सन दिन चाहे। मेरो नाम सुरोज नेपाली, म मेडिकल मिशनरी नेपाल देशबाट। मेरो घरमा मेरो आमा हुनुहुन्छ, सिंगल मदर, डिभोर्स, दुईटा सिब्लिङ्स हुनुहुन्छ, बिहे गर्नुभयो र सेटल हुनुहुन्छ र मेरो परिवार अझसम्म पनि हिन्दूमै हुनुहुन्छ र म मात्रै सेभेन डे एडभेन्टिस्ट हो घरमा। आई एम सरी, माई हाउस ब्याकग्राउन्ड इज नट सो गुड, बट आई बिलिभ समथिङ इज बेटर देन नथिङ। आउनुहोस् आजको प्रार्थना र आजको सन्देशलाई सुरु गर्नुभन्दा पहिला हामी हाम्रो शिर झुकाएर परमेश्वरसँग बिन्ती गरौँ। आउनुहोस् हामी हाम्रो शिर झुकाएर प्रार्थना गरौँ। महान दयालु स्वर्गीय पिता, म तपाईलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर मौका र समयको लागि। विशेष प्रभु, म धन्यवाद दिन चाहन्छु कि तपाईले आज मलाई यो मौका दिनुभयो तपाईको छोराछोरीको बीचमा तपाईको सन्देश बाँड्नको लागि। स्वर्गीय बुवा, म विशेष प्रार्थना गर्न चाहन्छु तपाईको पवित्र आत्मा हाम्रो बीचमा ल्याउनु भएको होस् र म नभएर आज तपाईँ स्वयं आफै बोल्नु भएको होस्। मलाई तपाईको क्रुसको पछाडि लुकाएर प्रभु तपाईँ आज स्वयं बोल्नु भएको होस्। प्रभु, यो बिन्ती सुनिदिनु भएकोमा म तपाईलाई धन्यवाद दिन चाहन्छु र यो प्रार्थना सुन्नुभयो भएको होस् भनेर म प्रार्थना गर्न चाहन्छु। यो प्रार्थना र बिन्ती म माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। Once again, I would like to welcome each one of you. I am really extremely delighted to be with you all. I love preaching the word of God. मलाई परमेश्वरको वचन बाँड्न मन पर्छ र आज हाम्रो परमेश्वरको सन्देश हाम्रो बीचमा रहेको छ, how to get our prayer answered. Brothers and sisters in Christ, how to get our prayer answered. This will be the theme of our message. कसरी हाम्रो प्रार्थनाको जवाब पाउने। आज हाम्रो सन्देशको विषय रहेको छ, कसरी हामीले हाम्रो प्रार्थनाको जवाब या उत्तर पाउने। अघि बढ्नुभन्दा अघि म तपाईहरुको बीचमा एउटा सानो प्रश्न राख्न चाहे। डु वी प्रे टु गॉड? के हामी परमेश्वरसँग प्रार्थना गर्छौं? यस, डेफिनेटली वी डु। हो, पक्कै हामी गर्छौं। बट माई क्वेशन इज that we expect our prayers to be answered? के हामी चाहन्छौं हामीले गरेको प्रार्थना परमेश्वरले सुनिदिनु भएको होस् भनेर? तर मेरो प्रश्न यो हो कि के हामी हाम्रो प्रार्थनाको उत्तर पाउनको लागि सोच्छौं? परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर सुनिदिएको भए हुन्थ्यो भनेर सोचेका हुन्छौं? इज दैट योर प्रेयर? के यो तपाईको प्रार्थना हो? इफ दैट सो, यदि हो भने प्लिज काइन्डली मीट दिस कन्डिसन। कृपया यो शर्तहरू पूरा गर्नुहोस्। आउनुहोस्
आज हामी बाइबलको वचनबाट देख्नेछौँ. We are going to see today from the inspirations this condition that we need to meet. Condition number 1, short number 8, invite the Holy Spirit to intercede on your behalf. First priority while we pray, in order to get our prayer answer. हाम्रोले गरेको प्रार्थनाको उत्तर पाउनु अघि हामीले गर्नुपर्ने पहिलो कुरा यो हो कि पवित्र आत्मालाई तपाईको तर्फबाट मध्यस्थ गर्न आमन्त्रित गर्नुहोस्. सरल भाषामा भन्दा हाम्रो प्रार्थनामा पवित्र आत्माको लागि प्रार्थना गर्नुपर्छ र पवित्र आत्माले हामीले गरेको प्रार्थना र उहाँले हामीलाई सिकाउनुहुन्छ कसरी प्रार्थना गर्ने र हामीले गरेको प्रार्थनालाई येशूको चरणमा लिनुहुन्छ. भेरी भेरी क्रुसियल. रोमन्स 8:26, रोमी 8:26 परमेश्वरको वचनले भन्दैछ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलता सहायता गर्नुहुन्छ. जसरी प्रार्थना गर्नुपर्ने हो, कसरी हामीले, द होली स्पिरिट टिचेस अस हाउ टु प्रे. कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ. We do not know how to pray. Therefore, it is our responsibility to pray for the Holy Spirit and invite Holy Spirit to intercede on our behalf. तर शब्दहरूमा व्यक्त गर्न नसके पनि पवित्र आत्माले सुस्तमा पवित्र आत्मा निम्ति हाम्रो लागि के गर्नुहुन्छ? मध्यस्थ गर्नुहुन्छ. पवित्र आत्माले हाम्रो लागि के गर्नुहुन्छ? परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, बिन्ती गर्नुहुन्छ. त्यसै गरी लुक 11:13 वर्ड अफ गॉड सेज, लुका 11:13 मा परमेश्वरको वचनले भन्दछ, तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीहरूको लागि असल थोक दिन सक्छौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी धेरै पवित्र आत्मा दिनुहुन्छ. Brothers and sisters, God is ever willing to give His Holy Spirit, provided it is our responsibility to ask for the outpouring of the Holy Spirit. Condition number 2, शर्त नम्बर 2, आज हामी हेरिरहेका छौँ कसरी हाम्रो प्रार्थनाको उत्तर परमेश्वरसँग पाउने. कन्डिसन नम्बर 2, शर्त नम्बर 2, प्रे इन फेथ, विश्वासमा प्रार्थना गर्नुहोस्. डु वी प्रे इन फेथ? के हामी विश्वासका साथ प्रार्थना गर्छौँ? आउनुहोस् हामी परमेश्वरको वचनबाट देख्ने छौँ. 1 Corinthians chapter 2:5, द इन्स्पिरेसन सेज, परमेश्वरको वचनले भन्दछ पहिलो कोरिन्थी 2:5 मा, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्. Brothers and sisters in Christ, we need to pray with the strength and wisdom of God, not depending or from our own perspective. हामीले हाम्रो प्रार्थना परमेश्वरको शक्ति र सामर्थ्यकोमा गर्नु पर्दछ. कन्डिसन नम्बर 3, शर्त नम्बर 3, repent and pray with clean heart. How many of us we repent? कति हामी मध्ये हामी के गर्छौँ? पश्चाताप गर्छौँ परमेश्वरको अघि. भेरी भेरी इम्पोर्टेन्ट, धेरै महत्त्वपूर्ण. पश्चाताप गर्नुहोस् र सफा मनले प्रार्थना गर्नुहोस्. We need to pray with clean heart. यदि हाम्रो हृदय सफा छैन भने परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनु हुँदैन. भेरी भेरी इम्पोर्टेन्ट. त्यसै गरी पहिलो यूहन्ना 1 John 1:9, द वर्ड अफ गॉड सेज, परमेश्वरको वचनले भन्दछ पहिलो यूहन्ना 1:9 मा हामीले के गर्नुपर्छ भनेर, यदि हामीले आफ्ना पापहरूको स्वीकार गर्यौं भने उहाँले हाम्रा पापहरूलाई क्षमा गर्नुहुन्छ र हामीलाई शुद्ध पार्नुहुन्छ. In short and sweet, if we confess our sin, God not only forgive our sins but to clean us all from all unrighteousness. Praise God for His work. Psalm 66:18, भजन संग्रह 66 को 8 मा परमेश्वरको वचनले भन्दैछ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नु हुने थिएन. Here the King David say, if I regard iniquity in my heart, the Lord will not hear. What does regarding iniquity means? अधर्मलाई आश्रय दिनु भनेको के हो? यो भनेको हामीले पाप मात्र
आफूले गरेको पापको मात्र क्षमा नमागेर के गर्नुपर्छ, आफ्नो आँखा वरिपरि भएका पापहरूलाई येशूको नाममा पुकारेर ती पाप हुनबाट बचाउनु पर्छ। भेरी भेरी इम्पोर्टेन्ट, धेरै महत्त्वपूर्ण छ यी कुराहरू। त्यसै गरी कन्डिसन नम्बर 4, शर्त नम्बर 4 आज हामीले देखिरहेका छौँ। हाम्रो प्रार्थनाको जवाब पाउनको लागि हामीले गर्नुपर्ने काम जो हाम्रो तर्फबाट। कन्डिसन नम्बर 4, शर्त नम्बर 4, बिलिभ गॉड्स वर्ड। Brothers and sisters, we pray, but do we believe and rest upon God's word? प्रिय मित्रहरू, हामी प्रार्थना गर्छौं, तर के हामी परमेश्वरको वचनमा विश्वास गर्छौं, उहाँको वचनमा रहिरहन्छौं? आउनुस् हामी हेर्छौं 1 John 5:14, the inspiration says, पहिलो यूहन्ना 5:14 पदमा परमेश्वरको वचनले भन्दछ, परमेश्वरमा हाम्रो भरोसा छ। We have trust in God and Him alone. कि उहाँको इच्छा बमोजिम जो मागे पनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। If we pray in accordance to God's will, He does hear our prayer. हामीले उहाँको इच्छा बमोजिम प्रार्थना गर्यौं भने हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। कन्डिसन नम्बर 5, शर्त नम्बर 5, pray in accordance to God's will. Brothers and sisters, I hate to say, many times we pray according to our own desire, own selfish desire, I should say. प्रिय मित्रहरू, धेरै पटक हामी आफ्नो स्वार्थको लागि प्रार्थना गर्छौं, but the Bible says we need to pray in accordance to God's will. हामीले कसरी प्रार्थना गर्नुपर्छ भनेर बाइबलले सिकाएको छ, परमेश्वरको इच्छा बमोजिम, उहाँको इच्छा अनुसार। Jeremiah chapter 42 verse 3, एर्मिया 42 को 3 पदमा परमेश्वरको वचनले भन्दछ, परम प्रभु तपाईका परमेश्वरले हामीलाई उहाँ कहाँ जाने हो, के गर्ने हो, what to do. So हामीले यस्तै गरेर हामीलाई देखाउनुहोस् भनेर के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। So also we need to pray to God to show us the right path and right work. Very very important. Condition number 6, शर्त नम्बर 6, pray with honestness and faithfulness. ईमानदारीको साथ प्रार्थना गर्नुहोस् र विश्वास योग्यका साथ। Do we pray honestly? के हामी ईमानदारीको साथ प्रार्थना गर्छौं? Colossians chapter 4 verse 2, कलसी 4 को 2 पदमा परमेश्वरको वचनले भन्दछ, सतर्क भएर ढुक्क भएर धैर्यताका साथ धन्यवादको साथ स्थिर भई प्रार्थना गर्नुहोस्। We need to be standing tall and praying with thankfulness. Ephesians chapter 6 verse 18 goes on to say, एफएसी 6 को 18 परमेश्वरको वचनले भन्दछ, सारा प्रार्थना र निवेदनका साथ समय प्राप्त गर्नुहोस् र हाम्रो प्रार्थना पवित्र आत्माका साथ गर्नुपर्दछ। We need to pray our prayers with the aid of the Holy Spirit because we do not know how to pray. It is the Spirit that teaches us how to pray exactly. परमेश्वरको पवित्र आत्माले मात्र हामीलाई सिकाउँछ कसरी र के को लागि प्रार्थना गर्ने भनेर। In closing, अन्तमा हामी एउटा धेरै महत्त्वपूर्ण कन्डिसन देख्ने छौं। This condition is very crucial to every children of God, especially during these last days. यो कन्डिसन जो शर्त छ अन्तको धेरै महत्त्वपूर्ण छ। Pray persistently and wait patiently. Do you see? परमेश्वरले के भन्नुभएको छ देख्नु भएको छ? Pray persistently and wait patiently. लगातार प्रार्थना गर्नुहोस् र धैर्यतापूर्वक पर्खनुहोस्। Brothers and sisters in Christ, many times we do pray, but we are worried. We don't want to wait upon the Lord. But today God is teaching us to pray persistently, at the same time wait patiently. प्रार्थना लगातार गर्नुपर्छ, निरन्तर गर्नुपर्छ र धैर्यतापूर्वक परमेश्वरको योजनाको लागि के गर्नुपर्छ, पर्खनुपर्छ।
First Thessalonians chapter 5 verse 17, word of God says, पहिलो थेसलोनिका 5 को 17 मा परमेश्वरको वचनले भन्दछ, निरन्तर प्रार्थना गर्नुहोस्. Pray without ceasing. Don't cease to pray. Pray persistently. Pray without ceasing. Psalms chapter 40 verse 1, the inspiration says, भजन सङ्ग्रह 40 को 1 पद परमेश्वरले भन्नुहुन्छ आफ्नो वचनमा, मैले धैर्यता साथ परमप्रभुको प्रतीक्षा गरे, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो. Amen. Praise the Lord. Brothers and sisters in Christ, we need to keenly follow these conditions in our life. मित्रहरू, हामीले यी सबै शर्तहरू हाम्रो जीवनमा के गर्नुपर्छ? लागू गर्नुपर्दछ. यहाँ अन्तमा हामीले देख्न सक्छौं, यदि तपाईले भजन संहिताको किताबमा देख्न सक्नुहुन्छ भने कसरी दाउद राजाले आफूले गरेका पाप क्षमा मागे, उनले प्रार्थना गरे, उनले गरेका प्रार्थनाको प्रतीक्षामा भएरै परमेश्वरले उनको प्रार्थनाको उत्तर दिनुभयो. So also it is mandatory that we meet these conditions in order to get our prayer answer. त्यसैले यो धेरै महत्त्वपूर्ण छ कि हामीले पनि हामीले गरेको प्रार्थनाको उत्तर पाउनको लागि यी 7 शर्तहरू के गर्नुपर्छ? परमेश्वरको योजना अनुसार आफ्नो जीवनमा र आफ्नो प्रार्थनामा के गर्नुपर्छ? ल्याउनु पर्दछ. इन क्लोजिङ, अन्तमा म एउटा सानो प्रार्थना गर्न, एउटा सानो गवाही बाँड्न चाहे. 1 महिना पहिला मैले प्रार्थना गरिरहेको छु. तपाई जान्नुहुन्छ आजकल म 24/7 इन्डिया, नेपाल लगायत अन्य भाषाहरूमा म जुडिरहेको छु र धेरै आशिष पाइरहेको छु. र मैले 1 महिना पहिला प्रार्थना गरिरहेको थिएँ. यो गर्नको लागि धेरै इन्टरनेटको जरुरत थियो. मेरो घरमा वाइफाई थिएन. मैले प्रार्थना गरे र परमेश्वरको योजना अनुसार मैले गरेको प्रार्थनाले आज मेरो घरमा वाइफाई छ. मैले यो आशिष परमेश्वरको लागि के गरिरहेको छु? युज गरिरहेको छु. त्यसैले we need not have to fear when our prayer is not answered. हामी डराउनु पर्दैन, किनभने हामीले गरेका प्रार्थनाहरूको उत्तर पाएनौं भनेर हामी के गर्नु हुँदैन? डराउनु पर्दैन. Desire of Ages, page 826, the word of God says, worry is blind and cannot discern the future, but our Heavenly Father has 1,000 ways to provide our needs, of which we know not nothing. प्रिय मित्रहरू, हाम्रा चिन्ता फिर्कीहरू के हुन्? अन्धकार जस्तै हुन्, जो हाम्रो भविष्यमा के हुन्छ भनेर थाहा हुँदैन. परमेश्वरले हाम्रो प्रार्थना सुन्नको लागि हजारौंटा बाटो राख्नु भएको छ. त्यो बाटो हामी के गर्दैनौं? जान्दैनौं. God does answer our prayer because he has thousands of ways, my dear brothers and sisters. प्रिय मित्रहरू, हाम्रो परमेश्वरको साथमा हजारौं बाटोहरू रहेका छन्. But my question today, I would like to leave this question. Do you want your prayers to be answered? के तपाई चाहनुहुन्छ परमेश्वरले तपाईको प्रार्थनाको र तपाईले गरेका प्रार्थनाको उत्तर दिउन् भनेर? If that is your prayer, यदि यो तपाईको प्रार्थना हो, if that is what you want, यो जो तपाई चाहनुहुन्छ, what you need to do? You need to prayerfully implement these conditions in your life. तपाईले र हामीले के गर्नुपर्छ छ? यी सबै 7 शर्तहरू आफ्ना प्रार्थनामा र जीवनमा लागू गर्नुपर्दछ. धन्यवाद यो समय र मौकाको लागि. परमेश्वरको महिमा भएको होस्. र मेरो आज यो प्रार्थना छ तपाईहरुको निम्ति कि हाम्रो परमेश्वरले हजुरहरु सबैलाई शक्ति र सामर्थ दिनु भएको होस् पवित्र आत्माद्वारा, कि यी 7 शर्तहरू तपाईको जीवनमा इम्प्लिमेन्ट गर्नको लागि. I would like to pray for each one of you that our God give strength through the aid of the Holy Spirit to implement as we choose to follow these conditions in our life. Thank you. May the name of the Lord be glorified. God bless you all. Jai Masih. Amen.